जब भगवान को आँखा प्राप्त हुन्छ अनि भगवान को आँखाले हामी भगवानलाई सर्वत्र देख्न सक्छौं। अस्ति पनि मैले बताएको थिएँ नि गोपी को अवस्था, जित देखूं तित श्याम मई है, श्याम मई है, जित देखूं तित श्याम मई है, श्याम मई है। यो अवस्थामा हामी पनि पुग्न सक्छौँ। कसरी? यो आँखाद्वारा होइन, भगवानको आँखाद्वारा। भगवानले अर्जुनलाई पनि सबैभन्दा पहिला दिव्य दृष्टि दिनुभयो। जब अर्जुनले भगवानसँग प्रार्थना गरे, हे प्रभु मलाई हजुरको दिव्य स्वरूपको दर्शन गर्ने इच्छा छ, भगवानले भन्नुभयो पश्चिमे पार्थ रूपाणि सतसोथ सहस्त्र स, मेरो दिव्य स्वरूप हेर भनेर देखाउनु भयो। तर कसरी? पहिले दिव्य दृष्टि दिनुभयो। र त्यो दिव्य दृष्टि पाएर अर्जुनले देखे श्रीकृष्णलाई। हामीले पनि भगवानलाई जान्न सक्छौँ, देख्न सक्छौँ, तर कसरी? भगवानको कृपाद्वारा। जब भगवानले कृपा गरिदिनुहुन्छ अनि बल्ल, तर भगवानको कृपा प्राप्त गर्नको निम्ति एउटा शर्त छ। यदि त्यो शर्त नभइकन जथाभावी भगवानले कृपा गरिदिनुभयो, मन पराएर एउटा माथि चाहिँ कृपा गरिदिनुभयो, अर्कोलाई चाहिँ हेला गरेर कृपा गर्नुभएन भने भगवान त अन्यायी हुनुभयो। भगवान त समदर्शी हुनुहुन्छ। समदर्शी भन्नाले न्यायी, कसैलाई पनि कसैमाथि पनि अन्याय हुन दिनुहुन्न। त्यसैले जस जसले आजसम्म भगवानलाई जाने, भगवानलाई प्राप्त गरे, ती सबैले एउटा शर्त पुरा गरिदिए। त्यो शर्त पुरा गर्नासाथ तुरुन्तै भगवानले कृपा गरिदिनुभयो, तुरुन्तै आफ्नो ज्ञान प्रदान गरिदिनुभयो र तुरुन्तै उनीहरूले भगवानलाई जाने र अनन्त आनन्द प्राप्त गरे र सधैँको लागि सुखी भए। तर जसले त्यो शर्त पुरा गरेन, हामी जस्ता जीव, हामीमाथि भगवानले कृपा गर्नुभएन, त्यसैले हामीले भगवानलाई जान्न सकेनौँ, त्यसैले भगवानलाई प्राप्त गर्न सकेनौँ, त्यसैले त्यो आनन्द प्राप्त गर्न सकेनौँ अनि हामी संसारमै रुमलिराखेका छौँ। त्यो शर्त हेर्नुहोस्, अनादिकालदेखि हाम्रा अनन्त जन्म बिते, तर त्यो एउटा काम हामीबाट हुन सकेन। जुन काम यदि हामीले गरेको भए हामीमाथि पनि भगवानले कृपा गर्नुहुन्थ्यो। त्यो शर्त के हो? शरणागति। त्यो शर्त के हो? शरणागति। हेर्नुहोस्, भगवानले गीतामा अर्जुनलाई शरणागतिको उपदेश दिनुभएको छ। तमेव शरणं गच्छ सर्वभावेन भारत, तत् प्रसादात् परां शान्तिं स्थानं प्राप्स्यसि शाश्वतम्। गीता 18:62। अर्जुन, तिमी परमानन्द परम शान्ति प्राप्त गर्न चाहन्छौ नि, होइन? हो महाराज। त्यसको निम्ति भगवानको कृपा चाहिन्छ, तत् प्रसादात्। तर त्यसको निम्ति सबैभन्दा पहिला के गर्नुपर्छ? तमेव शरणं गच्छ सर्वभावेन भारत। तिमी सबैभन्दा पहिला कहाँ जाऊ? भगवानको शरणमा जाऊ। यो ब्रह्माणं विदधाति पूर्वं, यो वै वेदांश्च प्रहिणोति तस्मै, तद्गं ह देवमात्म बुद्धि प्रकाशं, मुमुक्षुर्वै शरणमहं प्रपद्ये। श्वेताश्वतरोपनिषद् 6:18। हेर्नुहोस्, वेदमा पनि यही कुरा बताइयो। सर्वप्रथम म त्यो परमेश्वर, त्यो भगवानको शरणमा जान्छु जो ब्रह्मा आदिको पनि सृष्टिकर्ता हुनुहुन्छ, र जसको शरणमा जानाले उहाँको कृपाद्वारा इन्द्रिय मन बुद्धि प्रकाशित हुन्छन्, अर्थात् हामी भगवानलाई जान्न सक्छौँ। यसको मतलब के हो? पहिले शरणमा जाऊ,
शरणमा गइसकेपछि भगवानले कृपा गरिदिनुहुन्छ अनि कृपा गरिसकेपछि हामी भगवानलाई जान्न सक्छौँ। यो मायाबाट पार पाउन सक्छौँ। यो जुन दुःखको स्वरूप हो नि, दुःखमय स्वरूप संसारको, यो मायाको कारणले गर्दा हो। र यो मायाबाट पार पाउनको निम्ति अरु कुनै पनि उपाय छैन। दैवी हेषा गुणमयी मम माया दुरत्यया मामेवये प्रपद्यन्ते मायामेताम तरन्तिते, गीता 7:14। भगवान श्री कृष्ण भन्नुहुन्छ यो माया मेरी शक्ति हो, मेरी दासी हो, मेरो पावर पाएर यसले काम गरिराखेकी छ। त्यसैले मायालाई कसैले पनि जित्न सक्दैन। ठुला ठुला ज्ञानी, योगी, तपस्वी सबै हारे, कसैले पनि मायालाई पार पाउन सकेनन्। र अन्तिममा भगवान श्रीकृष्णको शरणमा गए। अन्तिममा, सुरुमा त उनीहरूले भने भगवान श्रीकृष्ण नै हुनुहुन्न, ब्रह्म हो, निर्गुण निर्विशेष निराकार ब्रह्म। साधना गरे, गर्दा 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 आत्मज्ञानको अवस्थासम्म पुगे। म नै आत्मा हुँ यो अवस्थासम्म, अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोषसम्म पार गरे, तर आनन्दमय कोषलाई पार गर्न सकेनन्। अविद्या मायालाई पार गरे, तर विद्या मायाबाट पार पाउन सकेनन्। पृथ्वी, जल, तेज, वायु, आकाश, अहंकार यति तत्त्वको त भेदन गर्न सके, तर योभन्दा पर महान र प्रकृतिलाई भेदन गर्न सकेनन् ज्ञानीहरूले पनि। त्यसैले भगवान्ले यहाँ भन्नुहुन्छ जो मेरो शरणमा आउँछ। मानलिनुहोस् कसैको घरमा कुकुर छ, एकदम बाघ जस्तै भयानक, डरलाग्दो। अब हामी उसको घरमा गयौँ, कुकुरले हामीलाई टोक्नलाई झम्ट्यो, तर त्यो कुकुरको मालिकलाई शान्त भनेर इसारा गरिदिन साथ त्यो कुकुर चुप्पो लागेर बस्छ नि, हो कि होइन? त्यसै गरी यो माया पनि भगवान श्रीकृष्णको शक्ति हो, कुनै भ्रम होइन ज्ञानीहरूले भने जस्तै। त्यसैले जो भगवान श्रीकृष्णको शरणमा जान्छ उसैमाथि भगवानले कृपा गरिदिनुहुन्छ र यो मायाबाट छुटकारा दिलाइदिनुहुन्छ, आफ्नो ज्ञान दिनुहुन्छ, परमानन्द दिनुहुन्छ। बारम्बार भगवानले यही बताउनु भएको छ, मामेकमेव शरणमात्मानं सर्वदेहिनाम, भागवत 11:12-15। भागवतमा पनि उद्धवजी महाराजलाई भगवान् श्रीकृष्णले यही उपदेश दिनुभयो, उद्धव केवल एउटा उपाय छ के, मेरो शरणमा आउनको निम्ति। गीतामा सबैभन्दा पहिला त भगवान्ले इन्डाइरेक्टली बताउनु भयो, भगवान्को शरणमा जाऊ, भगवान्को शरणमा जाऊ, तमेव शरणम गच्छ। तर अर्जुनलाई फेरि अन्तिममा उहाँले कन्क्लुजन बताउनु भयो, अर्जुन अब सावधान भएर सुन, सर्वधर्मान् परित्यज्य मामेकम शरणम व्रज, गीता 18:66। सबै धर्म अधर्म सबैलाई छोडिदेऊ, केही पनि टेन्सन नलिऊ, केवल मेरो शरणमा आऊ, त्यसपछि हेर म कृपा गरिदिन्छु। अनि मेरो कृपा भइसकेपछि तिमी मलाई जान्न सक्छौ, तिमी यो मायाबाट पार पाउन सक्छौ, यो दुःखबाट पार पाउन सक्छौ, छुटकारा पाउन सक्छौ र सधैँको लागि आनन्द प्राप्त गर्न सक्छौ। त्यसैले के गर्नु पर्यो, भगवानको शरणमा जानु पर्यो। र यो शरणागतिको सिद्धान्त केवल हाम्रो वैदिक दर्शनमा मात्रै होइन, अन्य दर्शनमा पनि शरणागति अनिवार्य बताइएको छ। जस्तै बुद्ध दर्शन, यहाँहरूले सुन्नुभयो होला, गौतम बुद्धले आफ्नो समयमा माध्यमिक दर्शन पनि भनिन्छ, बौद्ध दर्शन पनि भनिन्छ, त्यसको प्रचार गर्नुभयो। त्यसमा यही बताइएको छ के, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, म बुद्ध भगवानको शरणमा जान्छु, म सत्सङ्गको शरणमा जान्छु, म गुरुको शरणमा जान्छु। किन? किनकि शरणमा जाना साथ तुरुन्तै कृपा हुन्छ। शरणागत भविने हेतु वत्सल
तुही कृपा सिंधु नमो जैन धर्म। जैन धर्म में पनि यही कुरा गरियो कि हे कृपा सिंधु म हजुर को शरण में आएको छु, ममाथि कृपा गर्नुहोस्। तिशु शरणाई छूटिए किता लोंगेशु होई, गुरु ग्रंथ साहब सिख धर्म में पनि यही बताइयो। शरण में जाओ, पहले वहां को शरण में नगईकन काम बनने वाला छैन। हम्बल योर सेल्फ अंडर द माइटी हैंड्स ऑफ गॉड। बाइबल में पनि यही बताइयो, सबैभन्दा पहिला परमेश्वर गॉड को शरण में जाओ। परमेश्वर को कृपा बिना कसैले पनि वहाँलाई जान्न सक्दैन, वहाँलाई प्राप्त गर्न सक्दैन। इस्लाम धर्म में पनि यही बताइयो, बिस्मिल्लाहिर रहमानिर रहीम अल्हम्दुलिल्लाहे रब्बिल आलमीन अर्रहमानिर रहीम मालिके यौमुद्दीन। कुरान शरीफ, म खुदा को शरण में जान्छु। खुदा को शरण में जाऊ पहले, अनि बल्ल खुदा को नजरे इनायत हुन्छ, कृपा हुन्छ, अनि बल्ल खुदालाई जान्न सक्छौ। त्यसो त मुखले त उनीहरू पनि बोल्छन् खुदा सर्वत्र हाजिर नाजिर हुनुहुन्छ। यदि खुदा सर्वत्र हाजिर नाजिर हुनुहुन्छ भने पश्चिमतिर फर्केर किन नमाज पढ्छ? खुदा त पश्चिमतिर पनि हुनुहुन्छ, पूर्वतिर पनि हुनुहुन्छ, उत्तरतिर पनि हुनुहुन्छ, दक्षिणतिर पनि हुनुहुन्छ, होइन र? खुदा त सर्वत्र हुनुहुन्छ, तर पश्चिमतिरै फर्केर नमाज किन? किनकि उनीहरू पनि मान्दैनन्। किन? किनकि उनीहरूले पनि जानेका छैनन्। किन? किनकि उनीहरू पनि खुदाको शरणमा जान सकेका छैनन्। यदि उनीहरू खुदाको शरणमा गएको भए खुदाले पनि कृपा गरिदिनुहुन्थ्यो, अनि उनीहरूलाई पनि थाहा हुन्थ्यो असली कुरा के हो। एकपटक इस्लाममा एकजना महापुरुष भए, उनले राति राको जलाउँदै नारा लगाउँदै हिँडे, मक्कालाई जलाइदेऊ, मस्जिदलाई जलाइदेऊ भन्दै। उनीहरू धेरै कट्टर हुन्छन् नि, सबले घेरे मार्न तयार भए। ए जोसुकै आओस्, अल्लाह नै आए पनि छोड्नेवाला छैनन्। तर एक दुईजना समझदार पनि थिए, उनीहरूले भने पहिला सोध्न त सोध, उनले किन यसरी बताइन्? सोधियो, उनले भने कि व्यक्तिहरूले यही माने कि केवल मस्जिदमा खुदा हुनुहुन्छ, केवल मक्कामा खुदा हुनुहुन्छ, त्यसैले यो मस्जिद र मक्का दुवैलाई जलाइदियो, किनकि खुदा त सर्वत्र हुनुहुन्छ। भन्नुको अभिप्राय ध्यान दिनुहोस्, सबै धर्ममा यही बताइएको छ कि शरणमा जानु छ, शरणमा जानु छ। जबसम्म हामी शरणमा जाँदैनौँ तबसम्म हामी माथि कृपा हुन सक्दैन, र जबसम्म कृपा हुँदैन तबसम्म हामी भगवानलाई जान्न सक्दैनौँ, र जबसम्म जान्दैनौँ तबसम्म भगवानलाई प्राप्त गर्न सक्दैनौँ, जबसम्म भगवानलाई प्राप्त गर्दैनौँ तबसम्म आनन्द प्राप्त हुँदैन, हामी यसरी नै दुखी रहन्छौँ। त्यसैले के गर्नु पर्यो? भगवानको शरणमा जानु पर्यो। अब यो शरणागति सम्बन्धी अलिकति सूक्ष्म विषयहरू बुझ्न जरुरी छ, किनकि यही एउटा विषय नबुझ्नाले, नजान्नाले, नगर्नाले हामीले अहिलेसम्म पनि धेरै परिश्रम गऱ्यौँ। जति परिश्रम अहिलेसम्म गऱ्यौँ, यदि ठिक ठिक गरेको भए एकपटक होइन, हामी लाखौँ करोडौँ अनन्त पटक भगवानको शरणमा गइसक्थ्यौँ। परिश्रममा हाम्रो कमी छैन, तर हामीले जानेनौँ तरिका के हो। त्यसैले यसको बारेमा बुझ्नु होला, यो सबैभन्दा इम्पोर्टेन्ट विषय हो। प्रवचन पहिलो प्रश्न, शरणागति केले गर्ने? शरणागति केले गर्ने यो पनि कुनै प्रश्न हो र? एकदम इम्पोर्टेन्ट प्रश्न हो।